भूलाक संसारमा आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री टेकबहादुर बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब मङ्सिर 4 गते चुनाव तोकिएको छ, तर चुनावभन्दा अगाडि थुप्रै राजनीतिक मुद्दाहरू यो देशमा यसरी बल्झिएका छन् कि चुनाव हुँदैन कि भन्ने आशंका पनि उत्पन्न हुन थालेको छ। तीमध्ये एउटा हो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको यो मुद्दा। अब यिनै चोलेन्द्र शमशेर राणाले परमादेश गरेर तपाईँहरूको सरकार बन्यो, उहाँले प्रधानमन्त्री पनि तोकिदिनुभयो, तर अहिले नेकपा माओवादी केन्द्र लगायत यो गठबन्धन उनै चोलेन्द्रलाई महाभियोग लाउँदैछ। तपाईँहरू त साह्रै बैगुनी निस्कनु भयो नि, के हो यस्तो? यहाँले भनेको कुरा त साँचो कुरा हो, तर राजनीतिक रूपमा त्यो साँचो कुरा होइन, न्यायका दृष्टिकोणले पनि त्यो साँचो कुरा होइन। किनकि उहाँले जो खालको प्रतिनिधि सभाको विघटन भइसकेपछि त्यसको पुनर्स्थापना गर्नका निम्ति बार लगायत संविधानविदहरू कानुनविदहरू सबै एकमत थिए कि यसको कुनै संवैधानिक त्यो खालको चाहिँ अब आधार छैन, यो विघटन गर्नुपर्ने, यसलाई पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षका शक्ति पक्षको शक्ति चाहिँ बलियो भएको हुनाले उहाँ बाध्य भएर यसको पक्षमा चाहिँ गर्न जानुभएको हो। यो नगरेको भए सायद उहाँका जो खालका कर्तृत्वहरू थिए यसको कभरमा अझ धेरै काम हुने चाहिँ अब अदालतमा न्याय क्षेत्रमा व्यतीत गर्न खोज्दै हुनुहुन्थ्यो। त्यसैले उहाँले अलिकति शुद्धि आएको भए बुद्धि आएको भए त्यति बेलै उहाँले आफूलाई चाहिँ करेक्सन गर्नेतिर चाहिँ लैजान सकेको भए धेरै उत्तम हुन्थ्यो र हामीले यो चाहिँ गुण वा अवगुणको पैँचो साटो गर्नुपर्ने आवश्यकता पनि थिएन। तर कुरा कस्तो हो त भन्नुहुन्छ भनेदेखि उहाँले एकपछि अर्को अलिकति चाहिँ कभरमा अलि बन्धियतका साथ धेरै न्यायका त्यस्तै खालका मुद्दाहरूको फैसला गर्ने काम अनि कानुनी र न्याय क्षेत्रमा चाहिँ ज्यादै व्यतिथिको एउटा खालको चाहिँ अब जग बसाल्नुभयो, परम्परा बसाल्नुभयो। त्यसो भएको हुनाले यो कुरालाई हामीले प्रतिनिधि सभाको पुनर्स्थापनाको फैसलामा लिएर साटफेर गर्न सक्दैनथ्यौँ। तपाईँहरूले माधव नेपाल र डाक्टर बाबुराम भट्टराईलाई ललिता निवास जग्गा प्रकरणमा जोगाउन खोजेका कारणले सुरेन्द्रलाई महाभियोग लगाएको हो कि होइन? त्यो बालुवा चार जग्गा प्रकरणसँग चाहिँ कति सम्बन्धित छ कति असम्बन्धित छ मेरो नजरमा चाहिँ त्यो कुरा त्यति सम्बन्धित छैन। त्यसो प्रकरण के हो त भन्दाखेरि हामीले गरेको कुरा उहाँले सर्वोच्च अदालतको एउटा खालको चाहिँ अब अभिभावक न्याय क्षेत्रको उहाँले त्यो खालको चाहिँ अब सैद्धान्तिक रूपले र एउटा खालको न्याय क्षेत्रमा एउटा संस्कार कस्तो बसाल्ने जग कस्तो बसाल्ने भन्नेतिर कहिल्यै ध्यान दिनु भएन। त्यसैले चाहिँ अब उहाँले अलिकति धेरै कुराहरू चाहिँ अब अलिकति मनमाफिक आफ्नो ढङ्गले चाहिँ अब काम पनि गर्न थाल्नुभयो। त्यसले गर्दाखेरि अहिलेका चाहिँ न्यायाधीशहरूलाई चाहिँ अब काम गर्न धेरै गाह्रो थियो। तपाईँहरूले बाबुराम र माधव नेपाललाई जोगाउन खोजेका छ, त्योसँग जोडिएको छैन भन्ने कुरा तपाईँहरूले जोगाउन खोज्नुभयो किनभने उहाँहरू त त्यो प्रकरणमा मुछिसक्नुभयो, भ्रष्टाचारमा उहाँहरू मुछिनु भएको छ, भनेपछि उहाँहरूमाथि छानबिन हुनुपर्छ भनेर तपाईँहरूले भन्नु पर्दैन? त्यो छानबिनको कुरा त सदनमा पनि उठेकै छ, त्यो कुरा चाहिँ हाम्रो चाहिँ विषयगत समितिहरूमा पनि उठिसकेका कुरा छ त। चोलेन्द्र शमशेरले आफ्नो बयानमै भनेका छन् यिनीहरू चाहिँ ललिता निवास जग्गा प्रकरणमा दोषी हुने आशंका उब्जिएपछि डराएर गठबन्धनले ममाथि महाभियोग लगाएको। गठबन्धनको कुरा मात्रै छैन नि, त्यहाँ त त्यो बालटार जग्गा प्रकरणमा त चाहिँ अरू पनि छन् नि, प्रतिपक्षका केही नेताहरूको नाम पनि छ नि। त्यो हिसाबले यो सत्ता पक्षका अथवा चाहिँ गठबन्धन पक्षका व्यक्तिहरूको मात्रै योसँग चाहिँ विषय वा प्रसङ्ग जोडिँदैन। त्यसैले यसलाई मात्रै विषय उठाएर चाहिँ चोलेन्द्र उम्किन खोज्ने भन्ने कुरा अझै ठुलो भाषामा भाषिने कुरा हो त्यो। अब तपाईँ कानुन मन्त्री भइसकेका मान्छे, चोलेन्द्र शमशेर राणालाई यसरी घरमै नजरबन्दमा राख्नु कानुनी राज्यमा ठिक मानिन्छ? म कानुन मन्त्री त भएन कि, प्रशासन मन्त्री मैले मन्त्री, तर पनि के हो त भन्दाखेरि यो अहिले जसरी चाहिँ बाहिर ल्याइएको छ त्यो कुरा भन्दा पनि सत्य तथ्य अलिकति चाहिँ बाहिर अर्कै छ। त्यसो भएको के हो त भन्दाखेरि अहिले जुन ढङ्गले चाहिँ अब आफ्नो बारे संसदमा जो खालको महाभियोगको विषय टुङ्गिसकेको छैन
त्यसबारे चाहिँ एउटा निष्कर्ष निस्केको छैन। अहिले उहाँले चाहिँ अब सर्वोच्चमा फर्किने जो खालको चाहिँ अब बाहिर मिडियामा चाहिँ जुन ढङ्गले चाहिँ सन्देश दिन खोज्नुभयो त्यो कुराले त अलिकति राम्रो गर्दैन नि। उहाँ आफैलाई पनि राम्रो गरेन, अरूलाई पनि राम्रो गरेन। उहाँको मानवाधिकार हनन भयो भन्ने कुरा मुख्य कुरा होइन। उहाँको मानवाधिकार हनन भयो, राष्ट्रिय मानवाधिकार आयोगले पनि यो कुरा भनिसक्यो। मानवाधिकारको कुरा त चाहिँ राज्यको एउटा महत्त्वपूर्ण मुद्दा सम्बन्धी एउटा खालको चाहिँ अब छलफल चलिरहेको बेला त्यसको फैसला नभइरहेको बेला तिनी मानवाधिकारका कुरा चाहिँ मुख्य बन्न जान्छन् र चोलेन्द्र शमशेर राणा त यो देशको प्रधान न्यायाधीश हो नि, एउटा व्यक्ति हो नि, घरमा पुलिस पठाएर गेटमा ताला लगाएर प्रधान न्यायाधीशको चाहिँ मानवाधिकार र चाहिँ अरू चाहिँ सामान्य नागरिकको मानवाधिकार अलग हुन्छ भन्ने एउटै हुन्छ बुझ्नु हुँदैन, एउटै हुन्छ। त्यस घरमा किन ताला लगाउने उहाँको? ताला लगाएको कुरा त होइन, तर चाहिँ अब सुरक्षाका दृष्टिकोणले अब सुरक्षा प्रदान गरेको हो भन्ने कुरा मलाई लाग्छ। सुरेन्द्रलाई सुरक्षा दिएको भन्दा उहाँका सुरक्षाकर्मी गाडी त फिर्ता पठायो, बोलाइसक्यो त। उहाँलाई सुरक्षा दिइरहेका जो सरकारी सुरक्षाकर्मी थिए उनीहरूलाई त सरकारले फिर्ता बोलायो। झन् सुरक्षाकर्मी बढाउनु पर्ने होइन र सुरक्षा दिन लागि? यो घटना र मुद्दा विषयवस्तुहरू जति बेला जुन प्रसङ्गमा जुन सन्दर्भमा चल्छन् त्यस्तो अवस्थामा विशिष्ट खालको चाहिँ सुरक्षा प्रदान गर्नुपर्छ भन्ने कुरा सरकारको मान्यता होला नि त। त्यसो भए चोलेन्द्र शमशेर राणा सर्वोच्चमा फर्किनुपर्छ भन्ने जुवाको अडान छ, अन्य थुप्रैले पनि यो तर्क गरिएका छन्, तपाईँहरू मान्नुहुन्न? त्यो हामी मान्दैनौँ, किनकि चाहिँ उहाँले जो खालको बाहिर चाहिँ मिडियामा दिएर चाहिँ अलिकति चाहिँ त्यो खालको हरकत गर्न खोज्नुभयो त्यसले चाहिँ अब उहाँको असुरक्षा हुन्छ भन्ने कुरा सरकारलाई लाग्नु, सुरक्षित गर्नु सरकारको दायित्व पनि होला नि। तर तपाईँहरूले त टुङ्ग्याउनु पर्थ्यो नि त यो महाभियोग प्रस्ताव। टुङ्ग्याउनु पर्थ्यो, टुङ्गिएन। त्यो त्यसका लागि चाहिँ एउटा समिति बनेको छ, समितिले पनि धेरै कोसिस गर्यो, धेरै पटक बैठक बसेको छ, अब गर्दा गर्दै टुङ्गिएन। यसमा गठबन्धनको नियत सफा देखिएन, सात महिनासम्म टुङ्गिँदैन एउटा महाभियोगको प्रस्ताव अनन्तकालसम्म राख्ने? महाभियोगका लागि पनि चाहिँ केही प्राविधिक कारणहरू पनि हुन्छन्, कुरा पनि हुन्छ, तर चाहिँ नियतसँगै यसको चाहिँ कुनै सम्बन्ध राख्ने छैन। अनिल ठिक छ टुङ्ग्याउन सकिएन, टुङ्ग्याउन नसकिएपछि उहाँको निलम्बन स्वतः निष्क्रिय हुँदैन, फुकुवा भयो नि त उहाँको निलम्बन। अब पास हुन सकेन, पास नभएपछि त निलम्बन फुकुवा गर्नु पऱ्यो नि। त्यो प्रक्रिया त अझै बाँकी छ नि, प्रक्रिया त अझै बाँकी छ नि। त्यो समिति नै भङ्ग भइसक्यो, संसदै छैन, अब त्यो प्रक्रिया कहाँ? संसद छैन भने छैन, अस्तिको हाम्रो चाहिँ त्यो जुन खालको चाहिँ अधिवेशनको अन्त्य भएको हो, कार्यकाल अन्त भएको भन्ने कुरा कुनै कानुनी कुनै त्यस्तो खालको प्रावधान छ? सरकारले त सिफारिस गरिसक्यो राष्ट्रपतिलाई, सरकारले त प्रतिनिधि सभाको कार्यकाल टुङ्गिने भनेर सिफारिस गरिसक्यो हो नि। अझै प्रतिनिधि सभा बैठक छ र त्यो संसद प्रतिनिधि सभा छ, किनकि त्यो कुनै चाहिँ औपचारिक रूपमा घोषणा गरिएको अथवा त्यो खालको चाहिँ अब बाहिर साधन गरिएको कुरा छैन। एकाध खालका मिडियाहरूले चाहिँ थाहा नपाएर त्यो गरे होलान्, तर त्यो दिन गरिएको चाहिँ अधिवेशनको अन्त्य हो। बैठक फेरि बस्न सक्छ, अर्को अधिवेशन आह्वान हुनसक्छ, आवश्यक पर्यो त्यस्तो हुनसक्छ। त्यसैले यो प्रोसेस बाँकी रहेकै बेला के अरे चाहिँ अब उहाँको जो खालको चाहिँ अब मुद्दा हो त्यो चाहिँ अब के अरे चाहिँ अब फुकुवा भयो, निलम्बन फुकुवा भयो भन्ने आधार छैन। अर्को कुरा जो नेपाल बार एसोसिएसन लगायत सर्वोच्चका न्यायाधीशहरू जुन तरिकाले त्यहाँ गेटमा बसेर धरना दिने, चोरेन्द्रलाई फर्किन दिन्नौ भनेर जुन तरिकाले प्रस्तुत हुनुभएको छ, यो ठिक हो? होइन हो, पहिलो कुरा चाहिँ त्यो ठिक ठिक थिएन भन्ने कुरा त चाहिँ अब निलम्बित प्रधान न्यायाधीशले त्यो गर्नु ठिक ठिक थिएन, त्यहाँबाट विषय कारणबाट कार्य हुन्छ होला नि, कारण नभइकन त कार्य हुँदैन, त्यसैले कारणै प्रधान हुन्छ कुनै पनि घटनाक्रमका लागि। त्यसैले बारका ती न्यायाधीशहरूले अथवा बारका चाहिँ तिनी सबै कर्मचारीहरूले के गरे कसो गरे भन्ने कुरा चाहिँ त्यो त्यसले महत्त्व राख्छ जस्तो मलाई लाग्दैन। यहाँ के भनिँदैछ भने न्यायालयको शुद्धिकरणको लागि
न्यायालय बलियो हुनुको निम्ति, न्यायालय स्वतन्त्र हुनुको निम्ति चोलेङ्गालाई निषेध गर्ने होइन कि यी ठालु जो जो वकिलहरू छन्, कानुन व्यवसायहरू जो जो त्यहाँ गएर राजनीति गर्ने, आरोप लगाउने, आफ्ना मुद्दाहरू तिर्स्याउने गर्छन्, तिनीहरूलाई प्रवेश निषेध गर्नुपर्छ भन्ने तर्क आइरहेको छ है। हो, यो कुराभरि मलाई चाहिँ जायज र तर्कसङ्गत के लाग्छ त भन्नुहुन्छ भनेदेखि, यदि त्यस्ता खालका छन् भनेदेखि यो चोलेङ्गामाथि चाहिँ भयो गरिएको कारवाहीले चाहिँ भयो ठाउँ खुला गर्छ, त्यहाँदेखि त्यस्तो खालकोलाई छुट दिँदैन। भोलि के चाहिँ अर्को त्यही चोलेन्द्रको चाहिँ उसबाट लयबाट अगाडि बढ्ने कि चोलेन्द्रको लय छोड्ने, चोलेन्द्रको लयले चाहिँ अब देश बर्बाद पार्यो, देश व्यतिथिमा लग्यो भन्ने कुरा चाहिँ निष्कर्षमा पुगिसकेपछि चोलेन्द्रप्रति कुनै चाहिँ पूर्वाग्रह राख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसो भने त्यो पनि त्यही खरालमा जान्छ, त्यही चाहिँ ठाउँमा पुग्छ, त्यही च्यानमा पुग्छ। तर यो कुरा ठिक ठाउँमा छ, चोलेन्द्रको बहिर्गमनले मात्रै न्यायालय शुद्धिकरण हुँदैन, त्यतिले मात्रै हुँदैन। त्यो कुनै व्यक्ति अहिले चाहिँ व्यक्ति विशेष भयो, हिजो संस्था थियो, संस्थाले संस्थाको भूमिका निर्वाह गर्नु पर्थ्यो, संस्थाको संस्कार बसाल्नु पर्थ्यो, संस्थाको जग बसाल्नु पर्थ्यो, संस्थाको लय हाल्नु पर्थ्यो। त्यो नभएको हुनाले नै त्यहाँ गयो भनेदेखि म अर्को मान्छे मानव चाहिँ त्यहाँ न्यायाधीश छु भनेदेखि म त्यो हुन्न चोलेन्द्र जस्तो भनेर न, चोलेन्द्रले म त्यस्तो हुन्न भनेर न त्यो ठाउँमा गइपुग्यो। त्यस्तै अरूले सोचे भने पनि तिनी त्यही ठाउँमा पुग्छन्। सर्वोच्चका बहालवाला अन्य न्यायाधीशहरू, बारका पदाधिकारीहरू सबैले आफ्नो सीमामा बस्नु पर्यो, बरु यसलाई अवसरको रूपमा, यसलाई शिक्षाको रूपमा, असल र सचेत नागरिकले गर्ने कुरा के हो त भन्दाखेरि, हामी हिँड्दैछौँ बाटोमा, अगाडिको मान्छेलाई ठेस लाग्यो भनेदेखि ठेस लाग्नुबाट पहिल्यै बच्नु पर्थ्यो, पर्दैन, मलाई पनि ठेस सिक्नुपर्छ। त्यस्तै गरेर चाहिँ अब अहिले चोलेन्द्रलाई ठेस लाग्यो भनेपछि चोलेन्द्र छुट्टै थियो, हामीलाई लाग्दैन भन्ने कुराकानी बुझ्नु नै सोरेयाना गल्ती हुन्छ। बुझ्नु के कुरा सही हुन्छ त भन्दाखेरि, उहाँले गल्ती गर्नुभयो त्यो ठाउँमा पुग्नु, हामी त्यो ठाउँमा पुग्नु हुँदैन, हामी अलि शुद्धिकृत भएर जानुपर्छ, यो देशमा न्यायको क्षेत्रमा नयाँ खालको संस्कार, नयाँ खालको जग बसाल्नुपर्छ र व्यतिथि थियो थिति बसाल्नुपर्छ भन्ने ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अब अर्को विषय छ नागरिकता विधेयकको, राष्ट्रपतिज्यू नागरिकता विधेयक प्रमाणीकरण गर्न अन्कनाइरहनु भएको छ, के भन्नुहुन्छ राष्ट्रपतिका विषयमा? त्यो कुरा त जग जाहेर छ, सबैले चाहिँ अब जानेको कुरा, बुझेको कुरा, कि केपी ओली प्रधानमन्त्री हुने बेला ल्याएको विषय त हो त्यो। त्यति बेला चाहिँ आँखा चिम्लेर चाहिँ गर्न तम्सिनी, अनि अहिले चाहिँ अब यतातिर चाहिँ आएर चाहिँ अब सत्तारूढ गठबन्धनको सरकारले यो जुन विषय चाहिँ ल्याएको छ अथवा संसदबाट पारित भएर गएको छ, अनि त्यो कुरालाई अलिकति आनाकानी गर्ने कुरा, तलमाथि गर्ने कुरा, राष्ट्रपतिको भूमिका तटस्थ रहेन कि पक्षपाती रह्यो, पक्षधर रह्यो भन्ने कुरा हुन्छ। यो कुरा उहाँका लागि पनि व्यक्तिगत रूपमा सुखद हुँदैन। त्यसै नै उहाँले अभिभावकको भूमिका, उहाँले तटस्थ भूमिका निर्वाह गर्नुपर्छ। त्यो हिसाबले चाहिँ अब नागरिकता विधेयक उहाँले राष्ट्रपति कार्यालयमा बस के अरे चाहिँ साँची राखेर अथवा त्यसलाई चाहिँ राखेर चाहिँ सम्भव छैन, त्यसलाई चाहिँ प्रमाणीकरण गर्नु आवश्यक। अब यो विधेयक त राष्ट्रघाती भयो, यसले देशलाई फिजी बनाउँछ भनेर नागरिकता सम्बन्धी जानकारहरू, अध्येताहरू र राजनीतिक दलहरू पनि भनिरहेका छन्। अब यो देशलाई फिजीकरण गर्ने यो चाहिँ विधेयक किन पास गर्नु पर्यो? त्यसमा पनि तपाईँ त माओवादी युद्ध लडेर आएको। पहिलो कुरा चाहिँ कानुनविदहरू, संविधानविदहरू दुई पक्षमा विभाजित भएर चाहिँ पक्ष विपक्षमा आएको कुरा मात्रै हो। तर चाहिँ यो विधेयक पारित गर्नका निम्ति पनि यसको पक्षमा रहने खालका कानुनविदहरू पनि छन्, संविधानविदहरू पनि छन्, र त्यसले पनि चाहिँ त्यो राय सुझाव लिएरै सरकारबाट संसदबाट पारित गरेको कुरा हो। संसदका सबै सांसदहरू मूर्ख पनि थिएनन्। त्यसैले 7 वर्षको जो खालको म्याद राखिएको छ, 7 वर्षपछि त फेरि फिजी भए नहुने, अहिले चाहिँ तुरुन्तै यो विधेयक पारित गर्ने बित्तिकै फिजी भइहाल्छ भन्ने खालको कुनै लजिकल
मैं त्यस्तो खालको तर्क देख्दिन मैले तत्काल पास गर्दा फिजी भइहाल्ने सात वर्षपछि पास गर्दा चाहिँ फिजी नहुने भन्ने चाहिँ भएन यो कुरा अलिकति चाहिँ थोरै चाहिँ कुतै राजनीतिक रूपमा आग्रह पूर्वाग्रहबाट आएको अनि सत्ता पक्ष र प्रतिपक्षको बिचमा विभाजित मनोविज्ञानबाट आएको कुरा बाहेक मैले अरू कुरा देख्दिनँ यो के भयो भने प्रचण्ड भारत भ्रमणमा जानुभयो भारत भ्रमणबाट फर्किसकेपछि हिजोका दिनमा भारत विरुद्ध स्वर्ग युद्ध गर्नुपर्छ भन्ने प्रचण्ड अब सम्पूर्ण रूपमा भारत परस्त हुनुभएको छ उहाँ भारतका एजेन्डाहरू लागू गरिरहनु भएको छ नेपालमा यो आरोप छ आरोप होला त्यसको आधार छैन त्यसै प्रकरण के हो त भन्दाखेरि चाहिँ भयो नेपाली जनतालाई स्वाभिमानमा बाँच्ने आत्मनिर्भर बनाउने बाटोमा हिजो अगाडि बढ्नुभयो र यहाँले भने जस्तै त्यो खालको हामी सुरुङ युद्धको तयारीमा पनि गयौँ तर अहिले पनि के हो त भन्दाखेरि नेपाललाई चाहिँ स्वाधीन बनाउनेतिर चाहिँ उहाँ अगाडि बढिरहनु भएको छ हाम्रो साथ छ समर्थन छ नेपाली जनताको समर्थन छ त्यसो भने के हो त भन्दाखेरि यहाँ आरोप लगाउनेहरूले चाहिँ अब होइन भारत भ्रमणबाट फर्किने बित्तिकै उहाँले नागरिकता विधेयकलाई अगाडि बढाउनु भयो यो त भारतको इन्ट्रेस्टको विधेयक हो अध्यक्ष प्रचण्ड चाहिँ भारत भ्रमण गएर फर्केर आएपछि मात्रै होइन त्योभन्दा अगाडि तयार थियो उहाँले प्रायोरिटी दिनुभयो नि त विधेयक पास नगर्ने भने राजीनामा दिनुहोस् भनेर राष्ट्रपतिलाई धम्काउनु पनि भयो धम्काएको कुरा यो मसँग चाहिँ कुनै त्यो तथ्यगत आधार त छैन यहाँले त भन्नुभयो तर कुरा त्यस्तो के होइन त भन्दाखेरि त्यो नागरिकता विधेयकको छलफल बहस पहिलेदेखि चलिरहेको थियो अनि हाम्रो प्रचण्डज्यूलाई नेपालमा कम्फर्टेबल गभर्मेन्ट चाहियो भनेर उहाँले पहिलेदेखि भनिरहनु भएको थियो त्यो कम्फर्टेबल भन्नाले भारतलाई रहेछ फेरि हामीले यसो शब्दावलीहरूको चाहिँ अर्थ मिनिङ आफ्नो अनुकूलतामा चाहिँ जसले जहाँ गरे पनि भयो त्यसैले त्यसरी चाहिँ अब कम्फर्टेबल भन्नुको मतलब चाहिँ अलिकति छिमेकी मुलुकहरू सबैका लागि भने होला नि त्यो भारतका लागि मात्रै भने होइन भारत चाइना अमेरिका त्यसैले चाहिँ अब यो भन्नु कुनै चाहिँ अब अलिकति त्यति अनर्थको हो जस्तो लाग्दैन त्यसैले दुई ठुला खालका हात्ती जत्रा देशहरू छन् हाम्रो नेपालको वरिपरि ती दुवै मुलुकलाई अमेरिकालाई जो शक्ति केन्द्रको रूपमा चाहिँ आइरहेका छन् ती शक्ति केन्द्रहरू सबैसँग चाहिँ अलिकति सन्तुलित ढङ्गले अगाडि बढ्नका निम्ति त्यो भन्नु त्यति चाहिँ अब नजायज थियो होला र नेकपा माओवादी केन्द्र र यसको नेतृत्व प्रचण्ड भारतसँग झुकेको हो कि होइन भारतसँग अहिले नै झुक्नु भएको छैन भारतको कुरा नगरौँ न भारतका गलत क्रियाकलापहरूप्रति उहाँ कहिल्यै झुक्नुहुन्न भारतले गर्ने राम्रा क्रियाकलापहरूको उहाँले सम्मान गर्नुहुन्छ हामी सम्मान गर्छौँ नेपाली जनताले सम्मान गर्छ हिजो भारत विस्तारवादी भने त्यो विस्तारवादी भन्न छाडिसक्नु भयो तपाईँहरूले युद्धकालको नारा अहिले नै चाहिँ त्यही भइरहेछ भन्ने कुरा पनि हुन्छ र आज हामीले जुन खालको व्यवहार गऱ्यौँ दस वर्षपछि पनि त्यही व्यवहार गरिराख्छौँ र हामी भनेपछि भारत विस्तारवादी अब रहेन होइन त्यो सन्दर्भ अब रहेन भन्ने कुरा अहिले नै चाहिँ निष्कर्षमा पुगेको कुरा पनि होइन हाम्रो पार्टी निष्कर्षमा पुगेको कुनै दस्तावेज भेटाउनुहुन्छ मलाई देखाउनुहोस् होइन हिजो विस्तारवादी थियो अब आज तपाईँले भन्न छाडेको हुनाले त्यस कारण मैले भनेको माओवादी चाहिँ भारतसँग अतिक्रमण हस्तक्षेप बेला बेलामा भइरहेको छ जस्तो अहिले चाहिँ अब चुच्चे नक्सा सम्बन्धी पनि जुन खालको चाहिँ अब हामीले ठुलो बलबाट नेपालको संसदबाट लगभग सर्वसम्मतबाट हामीले त्यो नक्सा पारित गऱ्यौँ तर त्यसलाई अझै पनि चाहिँ अब भनौँ न सम्मान गर्ने त्यसबारे चाहिँ त्यो खालको चाहिँ त्यसको सम्पूर्ण क्रेडिट त केपिओलीले लिएका छ केही त्यस्ता खालका हस्तक्षेप गर्ने क्रियाकलापहरू बेला बेलामा देखिन्छन् त्यो कुरामा चाहिँ भारतीय केही विद्वानहरू केही त्यस्ता खालका चाहिँ बौद्धिक जमातका मान्छेहरूले पनि त चाहिँ अब नेपालको यो कुरामा चाहिँ हामीले हस्तक्षेप गर्न हुँदैन अतिक्रमण गर्न हुँदैन यो नेपालको हो भन्ने कुराकानी गर्दा गर्दै पनि भारतीय शासक त त्यस्तो खालको अलिकति अतिक्रमण गर्ने जस्तो अलिकति व्यवस्था गर्ने जस्तो नेपाललाई हेप्ने जस्तो त्यो कुरा
प्रति त हामी चाहिँ जोड्दै यसको क्रेडिट त केपीओले लिएका छन्। चुच्चे नक्सा लिम्पिया धुरा कालापानीको लिपुलेखको कुरो यो सम्पूर्ण कुरा उहाँ संसददेखि सडकसम्म दैनिक उठाउनुहुन्छ। हामीले उठायौँ हामीले बनायौँ गठबन्धन चुपचाप लाग्यो कसले लियो कसले लिएन यो कुरा मलाई थाहा छैन थाहा हुँदैन तर मलाई यति कुरा थाहा छ त्यो चुच्चे नक्सा बनाउने जति बेला चाहिँ नेपाल सरकारको नीति तथा कार्यक्रम आउँदै थियो उहाँले नीति तथा कार्यक्रम तयार पार्नुभएको थियो प्रधानमन्त्रीले त्यो नीति तथा कार्यक्रममा त्यति बेलाको सचिवालय नेकपा जसले यो सरकारको नेतृत्व गरेको थियो त्यो पार्टीको सचिवालय थियो सचिवालयमा त्यो छलफल हुँदाखेरि त्यो चिज आइपुगेको थिएन त्यो सरकारको नीति र कार्यक्रममा। पछि छलफल गर्दै जाँदाखेरि त्यहाँ चाहिँ वामदेवले कुरा उठाउनु भयो अध्यक्ष प्रचण्डले कुरा उठाउनु भयो माधव नेपालले कुरा उठाउनु भयो त्यसपछि मात्रै पछि चाहिँ समावेश भएको चिज हो यो उहाँको एकल स्वामित्व हुने कुरा होइन होइन त्यसैले उहाँले चाहिँ अब जस लिने काम गर्ने कोसिस गर्नुभयो तर त्यो दुस्साहस हो भन्ने लाग्छ। त्यहीँनिर उहाँ चाहिँ फेल हुनुभएको है चिजलाई सामूहिकीकरण गर्न नसक्ने चिजलाई त्यो खालको सामूहिक नेतृत्व प्रदान गर्न नसक्ने त्यसको स्वामित्व लिने कुरा हुन्छ नि त्यति बेला प्रधानमन्त्री त उहीँ हुनुहुन्थ्यो त्यति बेला अध्यक्ष त पार्टीको उहीँ हुनुहुन्थ्यो त्यसलाई सामूहिक रूप दिएको भए त हुन्थ्यो नि मैले गरेँ भन्ने बित्तिकै त्यहीँनिर अलिकति दम्भ र अहङ्कारको हस्को आउँछ। पार्टी फुटको विचारोपण पनि यस्तै यस्तै सोचबाट सुरु भयो यहीँबाट सुरुवात भयो फलत आज नेकपा माओवादीकेन्द्र छुट्टै छ एमाले छुट्टै छ हो त्यसका विरुद्ध विद्रोह गरेर आज आफ्नो ठाउँमा विद्रोही शक्ति त चम्प यो देशको नेतृत्व आफ्नो एजेन्डा बचाउनका निम्ति अगाडि बढेकै छ नि। काम गर्दाखेरि तपाईँहरूलाई देउबासँग सजिलो कि ओलीसँग सजिलो काममा सजिलो अलिकति चाहिँ सरल र सहज खालको चम्प देउबा नै रहेछ हाम्रा सिद्धान्तहरू मिल्ने कुरा फेरि चाहिँ उता हो उता थियो र हामीले चाहिँ अब उता सिद्धान्त मिल्ने व्यवहार नमिल्ने व्यवहार यता सिद्धान्त नमिल्ने व्यवहार मिल्ने एकदम सही कुरा गर्नुभयो। त्यही भएको हुनाले तपाईँहरूको गठबन्धन गएको छ चुनावमा कुनै घात अन्तर्घात त हुँदैन अब स्थानीय तहको निर्वाचनमा बेहोरिएका त्यस्ता खालको गठबन्धनका केही अनुभूति त छन् तिनको बारे चाहिँ समीक्षा भएको छ तिनलाई गम्भीरतापूर्वक लिएर अब आगामी सङ्ग्रह प्रदेशको निर्वाचनमा त्यो गठबन्धनलाई चाहिँ अब सच्याएर जाने कुरा भएको छ। तपाईँहरूको सिट बाँडफाँडै मिलाएर हेर्नु छ सिट बाँडफाँड त एकचोटि दुईचोटि मिलिहाल्दैन नि त्यसको लागि गृह कार्य भइरहेको छ बैठक बसिरहेको छ यसमा धेरै कुराहरू जोडिएका हुन्छन् त्यसो भएको कारण चाहिँ अहिले नै सिट बाँडफाँड मिलेन भन्दैमा त्यो खालको गठबन्धनमा चिरा फाट्ने कुरा आउँदैन भन्ने कुरा आउँदैन अहिले। अब त बाबुराम पनि फर्किनु भएको छ अलिकति शक्ति बढायो होला नि तपाईँहरूको बाबुरामजी पनि एउटा खालको नेपालको पूर्व प्रधानमन्त्री पनि हो एउटा बौद्धिक व्यक्तित्व पनि हो र अहिले चाहिँ अब घुम्दै फिर्दै फेरि यो ठाउँमा आइपुग्नु भएको छ केही मात्रामा गुणात्मक त नभनौँ मात्रामा चाहिँ शक्ति थपिएको छ भन्नु पऱ्यो। अब थप शक्ति बढाउनको निम्ति अन्य पनि छन् नि मोहन वैद्य नेत्र विक्रमहरू गोपाल किरातीहरू उहाँहरूलाई ल्याउने प्रयास छैन त्यो कोसिस पनि भइरहेको छ र पार्टीभित्र छलफल चलिरहेको छ उहाँहरूका र हाम्रा बिचमा चाहिँ केही हिजोका चाहिँ जो खालको भएका कमी कमजोरीहरू पनि आत्मसात गर्ने काम भइरहेको छ त्यसो भने चाहिँ अब ढिलो चाँडो उहाँ यो मूल प्रवाहमा आउनुहुन्छ वैद्य चन्दहरू आउनुहुन्छ तपाईँको आइडी हुन्थ्यो भन्ने एउटा इच्छा मात्रै हो कि प्रयास पनि भइरहेछ प्रयास पनि भएको छ त्यो चाहनाले मात्रै काम गर्दैन नि प्रगति भएको छ काममा काममा प्रगति भएरै त चाहिँ यो के अरे बाबुराम आउनुभयो अनि अरू शक्तिहरू पनि त्यो खालको तयारीमा हुनुहुन्छ त्यसरी केही साना साना पिस पिसमा चाहिँ प्रवेश गर्ने काम पनि भएको छ त्यसरी चाहिँ प्रयासको परिणाम गुणात्मक नभए पनि मात्रामा भइरहेको छ। यता एमालेमा गएका बादल लेखराजहरू टोप बादल पनि फर्किन लागौँ कि उहाँहरूसँग पनि छलफल त भइरहेको छ उहाँहरूले अहिले नै चाहिँ यो निर्वाचनभन्दा अगाडि कति आँट गर्नुहुन्छ त्यो पनि भइरहेको छ तर चाहिँ अब तलका कम्तीमा चाहिँ प्रदेश कमिटीका सदस्यहरू केही आउँदै हुनुहुन्छ प्रदेश कमिटीबाट प्रदेश कमिटीका सदस्यहरू चाहिँ अब जो हिजो माओवादीमा हुनुहुन्थ्यो उहाँ चाहिँ फर्किनुहुन्छ
यो बादल टोप बहादुर लेखराज मणि थापा प्रभु शाह लगायत जो मैले नाम लिए यी नेताहरूलाई माओवादीमा फर्काउने प्रयास भइरहेछ हैन त्यसो भए उहाँहरूले जहाँ अलिकति फर्किने त्यस्तो सङ्केत गर्नुहुन्छ र त्यो ठाउँ देख्नुहुन्न त्यहाँ अब धेरै ठाउँबाट चाहिँ अलि उकुस मुकुस छ भन्ने छ एमालेमा उहाँहरूलाई एमालेमा उकुस मुकुस छ उकुस मुकुस छ ठाउँ छैन त्यो खालको चाहिँ जनवादी केन्द्रीयताको त पुरै अभ्यास छैन क्या त्यहाँ यो कुरो चाहिँ अब अध्यक्षले कुरा राख्ने हो दलको नेताको रूपमा उहाँले कुरा राख्ने हो धेरै कुरा अरूहरूले राख्न पाउने अवस्था हिजो हुन्न त्यो हामीले पनि भोगेका थियौँ अब अहिले चाहिँ त्यो उहाँहरूले चाहिँ भोगिराख्नु भएको होला जस्तो लाग्छ त्यो कुरा यो त्यो रूपमा चाहिँ व्यक्तिगत रूपमा छलफल गर्दै गयो भनेदेखि आउँछन् कुराकानी छलफल भइरहेको छ कि छैन छ बादलहरूसँग त्यसका निम्ति ठ्याक्कै चाहिँ बादलसँग चाहिँ भएको मसँग सूचना त छैन अरूहरूसँग भइरहेको जस्तो टिमका मेम्बरहरूसँग कुरा भइरहेछ फर्किनुहुन्छ भन्ने तपाईँहरूलाई आशा छ अब एकैचोटि साथै कति हुन्छ तर चाहिँ पिस पिसमा चाहिँ फर्किने त्यो खालको काम कसरी भइरहेको छ त भन्दाखेरि त्यो ठाउँमा चाहिँ कुनै एकदम चाहिँ भ्याकुम जस्तो क्या सासै फेर्न नसकिने जस्तो भएपछि मान्छे त त्यो लामो समयसम्म त्यहाँ भेन्टिलेसन त चाहियो सांस्कृतिक तर के भने यस्ता धोकेबाजहरूलाई तपाईँहरू फर्काएर के गर्नुहुन्छ उहाँहरू त पहिला पनि माओवादीमा प्रचण्डलाई छाडेर छुट्टै गएर गद्दार भनेर दुनियाँ राजनीतिमा धोकेबाज भन्ने पनि हुँदैन राजनीतिमा त्यो खालको चाहिँ त्यो खालको अपराध भन्ने पनि हुँदैन राजनीतिमा के हुन्छ त भन्नुहुन्छ भनेदेखि उसले आफ्नो इतिहासमा गरेको कमजोरी कसैका करकापबाट दबाबबाट होइन अलि स्वतस्फूर्त रूपमा आफैले चाहिँ महसुस गर्यो भने त्यो कुरा चाहिँ छुट पाउँछ भन्ने लाग्छ अब त्यसरी चाहिँ अब त्यो फर्काएर चाहिँ काम हुँदैन भन्ने हुँदैन आउँदो निर्वाचनमा तपाईँ सल्यानबाट फेरि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ होइन त्यो प्रतिस्पर्धा गर्नका निम्ति अब गठबन्धनको खाका कसरी आउँछ त्यो हेर्न बाँकी छ त्यसरी प्रतिस्पर्धा सल्यान त अब तपाईँ त 64 सालमा पनि चुनाव जित्या 70 पनि जित्या 74 पनि जित्या तपाईँको विकल्प छ र सल्यानमा विकल्प त अब भइहाल्छ तर चाहिँ अब अहिलेको गठबन्धनको खाका अनुसार 74 जितेको हुनाले जसले 74 जहाँ जहाँ जितेको चाहे नेपाली काङ्ग्रेसले जितेको ठाउँ होस् चाहे समाजवादीले चाहे माओवादीले चाहे जसपाले ती जितेका ठाउँ तिथिले लैजाने त्यसपछि हिसाब गर्दै जाँदाखेरि चाहिँ अब जनमतका आधारमा चाहिँ अब कर्मश त्यो खालको सिट फाँटफाँट गर्ने मापदण्ड विशेष नम्स बनेको हुनाले त्यो सम्भावना बढेको छ त्यो माओवादीका लागि त्यो खालको चाहिँ अब भाग हो भन्ने कुरामा कुनै दुविधा आशंका पालिराख्नुपर्छ भन्ने लाग्छ अब यसपटक त गठबन्धन छ समाजवादी काङ्ग्रेस लगायतकाहरूले पनि भोट दिने भएपछि त तपाईँको मत सङ्ख्या त झन् बढ्ने होला गठबन्धन भइसकेपछि त त्यो स्वाभाविक ढङ्गले बढिहाल्छ हाल्छन् काङ्ग्रेसीहरूले चाहिँ हँसी हतौडामा भोट हाल्छन् त्यहाँ न त्यो कुरा त यता कता चल्ने गर्छ तैपनि चाहिँ के हो गठबन्धन भइसकेपछि पार्टीको नीति निर्णय भइसकेपछि त्यो खालको चाहिँ अब नीतिको पालना गर्नु निर्देशनको पालना गर्नु त्यो निर्णय मान्नु त सबै पार्टीका लागि आफ्नो जिम्मेदारी हुन्छ नि तपाईँले 3 जित्नुभयो अब 14 जिताउनु पर्ने कारण के पहिलो कुरा चाहिँ अब मैले चाहिँ अब यो 3 हुँदाखेरि पनि कार्यकारी पोस्टमा मैले चाहिँ अब जिम्मेदारी पाइनँ जिम्मेदारी पाएपछि नै म टेस्टेड हुन्थेँ कति काम गर्थ्यो कति काम गर्दैनथ्यो भनेको म सामान्य प्रशासन मन्त्री भएँ त्यति बेला 84 मात्रै चाहिँ मैले त्यो काम गर्नु पऱ्यो त्यो 84 मैले 3 काम गरेँ एक नम्बरमा चाहिँ कर्मचारी समायोजन विधेयक जसले अहिले चाहिँ अब अहिलेसम्म चाहिँ सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म चाहिँ संसदबाट पारित हुन सकेका छैन यदि त्यो कर्मचारी समायोजन विधेयक हुन्न थियो भने हाम्रो यो सङ्घीयता रापमा पर्थ्यो त्यसलाई बचाएको छ त्यसैले हेर्दाखेरि सानो छ चिज तर त्यो धेरै ठुलो काम हो धेरै ठुलो उपलब्धि हो भन्ने मेरो अलि के अरे चाहिँ अब बुझाइरहेको छ दोस्रो कुरा अस्थायी राजधानी तोक्ने काम प्रदेशका अस्थायी राजधानी तोक्ने काम हो तेस्रो कुरा 753 स्थानीय तहमा लगभग एउटा स्थानीय तहमा 4-5 का दलले करिब 40
42 सय कर्मचारीहरू मैले चाहिँ त्यो खालको व्यवस्थापन गर्ने सेटिङ गर्ने पठाउने काम गरेँ। तर यो छोटो अवधिमा गरिएको काम धेरै महत्त्वपूर्ण हो भन्ने लाग्छ। त्यही हिसाबले चाहिँ अब अर्को पटक चाहिँ जानका निम्ति एउटा चाहिँ यो संविधानको कारण अझै धारात्मक छ। यो संविधानमा गरिएका यस्ता व्यवस्थाहरू छन् जो खालको सङ्घीयता, धर्मनिरपेक्षता, राज्यका सबै तहमा समानुपातिक समावेश प्रतिनिधित्वको व्यवस्था सबैलाई रुचि भएको छैन। तिनको कारण गर्नका निम्ति पनि हामीले चाहिँ के गर्नु आवश्यक छ त भन्दाखेरि निरन्तरता पाउनुपर्छ कि भन्ने मेरो चाहिँ अब चाहना छ।